Good morning, good afternoon, good evening to all the students who are watching this video right now. बिहान हेरिराख्नु भएको छ भने मर्निङ, दिउँसो हेरिराख्नु भएको छ भने गुड आफ्टरनुन, अनि साँझ हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ टु all. Warm regards, warm wishes from my side. Do best, better, okay, in the examination. Today I have brought one video from grade 9 from the astronomy portion of lesson universe. Here you can see the complete exercise, completion of the exercise from the lesson universe. यता देख्न सक्नुहुन्छ यो चाहिँ गिभ रिजन भन्ने क्वेशन नम्बर 4 को गिभ रिजनहरु देखिराख्नु भएको छ। सुरुमा पहिलो क्वेशन छ, ल पहिलो क्वेशनलाई हेरौँ त हामी। पहिलो क्वेशन के छ? नथिङ इज पर्मानेन्टली एट रेस्ट इन द युनिभर्स, व्हाई वी हैव टु गिभ द रिजन है। अब हामी यसमा हेर्न सक्छौं, यो क्वेशन अनुसार हामी हेर्न सक्छौं। यहाँ म एउटा भिडियो देखाउँछु तपाईलाई, फोटो देखाउँछु एउटा बोर्डमा। ल तपाईहरु यो फोटोमा देख्न सक्नुहुन्छ, एकदम सेन्टरमा चाहिँ सन छ अनि सनको वरिपरि इन अ फिक्स्ड अर्बिट डिफरेंट प्लानेट्स आर रिभल्भिङ अराउन्ड इट। तपाई 1 2 3 4 5 6 7 8 गर्दै देख्न सक्नुहुन्छ। मर्करी देखि नेप्ट्युन सम्म चाहिँ हाम्रो यहाँ प्लानेटहरु घुमे यो भिडियोमा देख्न सक्नुहुन्छ। मर्करी देखि नेप्ट्युन सम्म इच एन्ड एभ्री प्लानेट्स आर रिभल्भिङ अराउन्ड द सन in their fixed orbit due to the gravitational force. Nothing is in the rest condition. Each and every celestial object are in motion है। हामी यो पिक्चरबाट पनि हामीले जति पनि थाहा छ त्यो सबै बुझ्न सक्छौं। सबै आफ्नो आफ्नो एउटा फिक्स्ड अर्बिटमा घुमिरहेको हुन्छ। अब हामी आन्सरतिर जाउँ। आन्सर के हुन सक्छ यसको? ल यसको आन्सर हेर्नुस्, यो चाहिँ यसको आन्सर रहेको छ। अर्को छ हाम्रो all the gaseous masses in the universe do not changed into star, means not all the objects, सबै जति पनि celestial objectsहरु छ हाम्रो युनिभर्समा त्यो सबै वस्तुहरु चाहिँ किन चाहिँ स्टार्स बन्दैन, किन चाहिँ ग्यास भएको जति पनि celestial bodiesहरु छ किन त्यो स्टारमा कन्भर्ट हुँदैन भन्नेको आन्सर ब्ल्याक होल्स cannot be observed directly like other celestial bodies. ब्ल्याक होल भनेको थाहा छ हामीलाई, it absorb each and every objects even though light too, so it do not reflect light also. त्यही भएर यो चाहिँ हाम्रो कालो देखिन्छ है। हामी यसमा सबै आन्सरहरु छ, यो हेर्न सक्नुहुन्छ मजाले। अब हाम्रो यो डी नम्बरको छ द सन विल नट चेन्ज्ड इन्टु अ ब्ल्याक होल है। हामीलाई हेर्दाखेरि सन एकदमै ठुलो लाग्न सक्छ, पृथ्वी भन्दा एकदमै ठुलो छ, तर पनि ब्ल्याक होल बन्नको लागि जति मास चाहिन्छ सनको त्यति धेरै मास नभएर सन पनि ब्ल्याक होलमा कन्भर्ट हुन सक्दैन। अनि ई नम्बर छ एस्ट्रोनोमिकल युनिट एन्ड लाइट इयर आर युज्ड एज युनिट फर मेजरमेन्ट इन एस्ट्रोनोमी। किन चाहिँ मिटर, सेन्टिमिटर, किलोमिटर किन युज गरिदैन, किन चाहिँ एस्ट्रोनोमिकल युनिट, लाइट इयर, पार्सेकहरु युज गरिन्छ भन्दाखेरि किन एकदमै धेरै टाढा छ ती सेलेस्टियल बडिजहरु एकअर्काबाट। त्यही भएर क्वेशन नम्बर 4 को गिभ रिजन यति नै। अब 5 मा आउन सक्नुहुन्छ। डिफरेन्शिएट बिट्विन द फलोइङ भनेको छ, डिफरेन्शिएट बिट्विन रेड जायन्ट एन्ड रेड सुपर जायन्ट। एनी टु डिफरेन्सेस लेख्दा हुन्छ, दुईटा डिफरेन्स तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। अनि डिफरेन्शिएट बिट्विनमा अर्को छ हाम्रो व्हाइट ड्वार्फ एन्ड न्यूट्रन स्टारको डिफरेन्सहरु भयो। अनि अर्को स्टेप 3, स्टेप 2 सकिसकेपछि स्टेप 3 एक्सरसाइज सुरु भयो हाम्रो। आन्सर द फलोइङ क्वेशन, डु अल स्टार हैव द सेम मास, के सबै ताराहरुसँग एउटै मास हुन्छ, एउटै शेप साइजको हुन्छ भनेको छ। राइट विथ एक्जाम्पल्स एज एभिडेन्स टु सपोर्ट योर आन्सर। एक्जाम्पल्सहरु पनि लेख्नु पर्यो हामीले है। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ एक्जाम्पलहरु, कुन कुन ताराहरुको ठुलो मास, कुन एकदमै सानो तारा भनेर यहाँ देख्न सक्छ। सबैभन्दा ठुलो स्टार भनेको धेरै मास भएको स्टार R136A1 भनेको छ, म्यासिभ स्टार। अनि सबैभन्दा सानो स्टार चाहिँ हाम्रो यहाँ छ GLIES ग्लिच 752A भन्ने नामको स्टार चाहिँ ड्रप। यो चाहिँ एउटा रेड कलरको ड्रप स्टार हो, यो चाहिँ एकदमै सानो स्टार हो हाम्रो युनिभर्समा। अनि हाम्रो अर्को क्वेशन हेर्नुस् यता, हाउ डज द इनर्मस अमाउन्ट अफ एनर्जी गेट रिलिज्ड इन स्टार? वी नो ऑल अबाउट इट ड्यू टु द थर्मोन्युक्लियर फ्युजन रिएक्सन। थर्मोन्युक्लियर फ्युजन रिएक्सनले गर्दाखेरि चाहिँ हाम्रो एनर्जी रिलिज हुन्छमा यता देख्न सक्नुहुन्छ। एउटा सुइटेबल केमिकल रिएक्सन पनि छ, द प्रोसेस अफ कन्भर्जन अफ लाइटर हाइड्रोजन न्युक्लियाई इन्टु heavier nucleus, that is helium atom in high temperature and pressure। यता देख्न सक्नुहुन्छ where Q stands for amount of used energy released during this reaction। अनि हाम्रो यता अर्को पनि हेर्नुस् त क्वेशन सँगै आयो, डु अल स्टार हैव सेम कलर, के सबै ताराहरुसँग एउटै कलर, एउटै किसिमको कलर हुन्छ। What do the color of star suggest about its life span? फरक फरक ताराहरुको हामी फरक फरक कलरहरु देख्छौं, त्यो कलरको मिनिङ चाहिँ के हो त्यो लेख्नुस् भनेको छ। हामीले जनरली कलर अफ स्टारले एउटा प्याटर्न फलो गर्छ जसलाई VIBG
YOR भन्छौँ है, भायोलेट, इन्डिगो, ब्लू, ग्रिन, येल्लो, अरेन्ज, रेड. रेड कलर अफ द स्टार इज द डेड. एट द डेड कन्डिसन, लास्ट कन्डिसन, द स्टार्स बिकम्स रेड. अब अर्को क्वेसन हेर्नुहोस्. नो वान हेज एक्चुअली observed a black hole directly but predicted it to be there in the universe. Are there any evidences of existence of black hole? List them. यसको आन्सर तपाईहरु यता देख्न सक्नुहुन्छ विथ एक्जाम्पल. अनि अर्को छ ई नम्बर. हाउ वेल डु यु अन्डरस्ट्यान्ड आवर युनिभर्स? हामीले युनिभर्सको बारेमा कति थाहा पाएका छौँ त? हैन, अहिलेसम्म हामीले युनिभर्सको बारेमा प्लानेट्स, एस्टेरोइड, मेटेराइट, कोमेट, ड्रप प्लानेट, माइनर प्लानेट, हैन, कन्स्टेलेसनहरूको बारेमा जति कुराहरू पनि थाहा छ त्यो भनेको 5% मात्रै हो. स्टिल 95% मिस्ट्री छ अझै. अर्को हेर्नुहोस्. अर्को यो भनेको सबै हाम्रो मिस्ट्रीको बारेमा मैले 9वटा चाहिँ युनिभर्सको बारेमा फ्याक्टहरू लेखेर राखेको छु यता. युनिभर्स कस्तो कस्तो छ, के छ युनिभर्समा भनेर. अर्को क्वेसन. हाउ डु साइन्टिस्ट बिलिभ इन फ्याक्ट द्याट द युनिभर्स इज एक्सपान्डिङ? हामीले सुन्दै गरेको शब्द, हामीले पढ्दै गरेको शब्द, युनिभर्स डे बाई डे ठुलो ठुलो हुँदै गइरहेको छ किन भन्ने क्वेसनको आन्सर यता देख्न सक्नुहुन्छ. एफ नम्बरमा हेर्नुहोस्. एफ नम्बरमा उक्त प्रश्नको उत्तर दिएको छ विथ भ्यालिड रिजन, यहाँ हेर्न सक्नुहुन्छ. अनि अर्को हेर्नुहोस् जी नम्बर. एक्सप्लेन द कन्सेप्ट अफ कन्जर्भेसन अफ एनर्जी इन द युनिभर्स. युनिभर्समा जति पनि एनर्जी छ त्यो एनर्जी चाहिँ कसरी ट्रान्सफर भइरहेको हुन्छ, कसरी रिलिज भइरहेको हुन्छ, त्यो कुराहरू भयो. अनि स्टेप 3 सकेपछि स्टेप 4 लङ आन्सर क्वेसन. यसमा चाहिँ क्वेसन नम्बर 1मा एउटा मात्रै क्वेसनको आन्सर लिएको छ. यसमा चाहिँ long answer question. The stars are born in the heart of nebula and dies differently based on its mass. कसरी? Discuss how stars are born. What is the fate of dying low to medium size star? सानो स्टार कसरी मर्छ, ठुलो स्टार कसरी मर्छ? Explain the death of very massive star. एकदमै ठुलो स्टार कसरी मर्छ? यो 1 2 3 इन रोमन नम्बर आई गरेर आन्सर दिएको छ. यता हेर्नुहोस्. अनि त्यसपछि हाम्रो युनिभर्समा भएको इच एन्ड एभ्री एक्सर्साइज सकिन्छ, यति नै छ. अनि हामीले कन्भर्ट गर्नु छ 1 इयर, 1 लाइट इयरलाई चाहिँ मिटरमा कन्भर्ट गर्नु छ. 1 लाइट इयरलाई हामी यसरी मिटरमा कन्भर्ट गर्न सक्छौँ. एज वी नो, हामीले थाहा भएकै कुरा हो. 1 लाइट इयर भनेको एस्ट्रोनोमिकल युनिट हो विच इज जनरली युज टु मेजर द डिस्टेन्स बिट्विन एनी 2 or more than 2 सेलेस्टियल बडिज भन्ने थाहा छ. यसलाई चाहिँ मिटरमा चाहिँ 1 लाइट इयरमा हाम्रो कति मिटर हुन्छ भन्दाखेरि 9.4608 × 10⁻15 मिटर पर सेकेन्ड हुन्छ. अर्थात् हामीले सिम्पली 9.46 × 10⁻15 मिटर पर सेकेन्ड भन्दा पनि हुन्छ. यति मिटर हुन्छ हाम्रो 1 लाइट इयरमा. ओके, आफ्टर फिनिसिङ अल द एक्सर्साइजेस फ्रम द बुक, अब हामी सेटेलाइटको बारेमा पनि थोरै कुराहरू हेर्छौँ. सेटेलाइट भन्ने पोर्सन चाहिँ सबै बुकमा दिएको छैन, तैपनि कुनै कुनै बुकमा दिएको भएर मैले सेटेलाइट्सको बारेमा पनि यहाँ थोरै भिडियो बनाइदिएँ. सबैभन्दा सेटेलाइट भनेको हामीलाई थाहा छ दोज बडिज विच रिभल्भ अराउन्ड द प्लानेट्स आर कल्ड सेटेलाइट एन्ड मुन इज द नेचुरल सेटेलाइट अफ द अर्थ. लाइकवाइज देयर आर अदर मुन्स अर सेटेलाइट्स अफ अदर प्लानेट्स टु. सबैभन्दा धेरै सेटेलाइट भएको प्लानेट भनेको चाहिँ जुपिटर हो. अनि सबैभन्दा कम भएको भनेको हाम्रो के अरे मार्स र अर्थ भयो. एउटा प्लानेट्स, एउटा सेटेलाइट मात्रै छ. अनि सेटेलाइट नै नभएको प्लानेट्सहरू भनेको मर्करी र भेनस, दुईवटा प्लानेट्सहरू छन् जो सूर्यको एकदमै नजिक पर्दछन्. अब सेटेलाइटको केसमा चाहिँ सबैभन्दा पहिले 2 टाइप्सको सेटेलाइट छ, नेचुरल सेटेलाइट र आर्टिफिसियल सेटेलाइट. नेचुरल सेटेलाइट भनेको दोज सेटेलाइट विच आर मेड बाई द युनिभर्स अलङ विथ द बिग ब्याङ, तिनीहरूलाई नेचुरल सेटेलाइट भन्छ. आर्टिफिसियल सेटेलाइट भनेको दोज टाइप्स अफ सेटेलाइट विच आर मेड बाई द ह्युमन बिङ्स है, फर डिफ्रेन्ट पर्पज अनुसार बनाएको हुन्छ. अब यसमा चाहिँ आर्टिफिसियल सेटेलाइटको कुरा गर्छु म. इन्डियाले सबैभन्दा पहिले पठाएको आर्टिफिसियल सेटेलाइट भनेको आर्यभट्ट हो. अनि इसरो, इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन, इसरोले चाहिँ हाम्रो सबैभन्दा ठुलो सेटेलाइटहरू अहिलेसम्म पठाएको स्पेसमा भनेको चन्द्रयान 1 र चन्द्रयान 2 अनि अर्को GSAI 1 र GSAI 2 नाम गरेको हो. हामीले GPS को बारेमा धेरै सुन्ने गरेको छ, ग्लोबल पोजिसनिङ सिस्टम. यो 20 सेटेलाइट्स, मोर देन 20 सेटेलाइट्सहरू एक ठाउँमा त्यसलाई ग्रुपिङ गर्यो भने द ग्रुप अफ मोर देन 20 सेटेलाइट्स मेकअप अफ द ग्लोबल पोजिसनिङ सिस्टम भन्छ. 20 सेटेलाइट्सभन्दा बढी अर्थात् 20 सेटेलाइट भयो भने GPS सिस्टम हामी सुचारू गर्न सक्छौँ. दुईवटा टाइप्सको सेटेलाइट छ, तपाईँ देख्न सक्नुहुन्छ, नेचुरल सेटेलाइट एन्ड आर्टिफिसियल सेटेलाइट्स भनेर यता. ल अब पहिलो कुरा गरौँ हामी नेचुरल सेटेलाइट्सको कुराहरू गरौँ. मुन
अब मुनको भनेको थाहा छ हामीलाई, इट इज अ नेचुरल सेटेलाइट अफ द अर्थ एन्ड द डिस्टेन्स बिट्विन अर्थ एन्ड मुन इज 3,82,400 किलोमिटर. एट द सर्फेस अफ द मुन डेज आर भेरी हट एन्ड नाइट्स आर भेरी कोल्ड. हामीलाई थाहा छ moon absorb the light from sun at daytime and reflect at night, so that's why it do not have its own source of light, that's why it is called luminous object. So sidereal month and synodic month ko kura gareko cha. Let's discuss about the sidereal month first. Okay, so the total time required by moon to revolve around the earth requires sidereal month, the time required to make one complete revolution around the earth by moon is called sidereal month. It took 27 days to revolve around the earth by moon. अब साइनोडिक मन्थको कुरा गरौँ. साइनोडिक मन्थ भनेको एउटा फुल मुन अर न्यू मुनबाट अर्को फुल मुन अर न्यू मुन आउन जति टाइम लाग्छ त्यो मन्थलाई चाहिँ, त्यो टाइमलाई चाहिँ हामी साइनोडिक मन्थ भन्छौँ. इट टुक्स 29.5 days. Or the time required to occur two successive new moon or full moon is called synodic month. And in case of the gravity of the moon is 1/6 of the gravity of the earth रहेको छ. Okay, and second type of satellite is artificial satellite. As we know, it has four parts. First, power system, component, antenna, and payload. A power system को काम के हो? It powers the satellites. भनेको satellite लाई on गरेर राख्छ. Component is the second part which controls the orbiting path where it has been sent, means कुन सेटेलाइट कुन प्लानेटमा कुन सेलेस्टियल कोलोसल बडिजमा यसलाई चाहिँ पठाएको छ, त्यसमा चाहिँ त्यसको वरिपरि कुन अर्बिटमा घुम्नुपर्ने त्यो अर्बिटलाई कन्ट्रोल गर्छ. थर्ड भनेको एन्टेना, इट सेन्ड्स एन्ड रिसिभ द इन्फर्मेसन. जमिनबाट पृथ्वीबाट साइन्टिस्टहरूले पठाएको इन्फर्मेसनलाई र उताबाट त्यसले देखेको फोटो क्लिक गरेको इन्फर्मेसनहरू पृथ्वीसम्म पठाउने काम गर्छ. अनि फाइनलमा आउँछ पेलोड, यसले चाहिँ जे देख्यो जे क्याप्चर गर्यो त्यो सबै इन्फर्मेसनहरू स्टोर गरेर राख्ने काम गर्छ है त. Okay, so there are different purposes of sending artificial satellites. First one is weather forecasting, जाडो घाम पानी वर्षा के हुन्छ वेदर फोरकास्टिङ. अर्को भनेको साइन्टिफिक रिसर्चको लागि, मिलिट्री सपोर्टको लागि, स्टडी अफ कस्मिक रेज एन्ड सोलर रेडिएसन, नेभिगेसन एन्ड अर्थ इमेजिङ एन्ड फर कम्युनिकेसनको लागि, फर द कम्युनिकेसन अफ रेडियो टेलिभिजन एन्ड टेलिफोन सिग्नल्स एक्रस द वर्ल्ड. For these different purposes, artificial satellite is transferred to different celestial bodies. Okay, so these satellites are a machine that people build and launched into orbit by using the rockets. Rocket को थ्रुबाट तिनीहरूलाई डिफ्रेन्ट अब्जेक्ट्स डिफ्रेन्ट प्लानेट्सहरूमा चाहिँ पठाउने काम गरिन्छ. अब हामीलाई थाहा छ आर्टिफिसियल सेटेलाइट्स भनेको दोज टाइप्स अफ सेटेलाइट्स विच आर मेड बाई ह्युमन्स एन्ड सेन्ड to the space are called artificial satellite. They revolve around the planet from the fixed distance. Over 1,000 active satellites are currently orbiting the earth. The design, size and altitude of the satellites depend on its purposes. कुन पर्पजको लागि पठाएको हो, यसको साइज सेप सबै त्यो कुरामा डिटरमाइन, त्यो कुरामा बेस हुने गर्छ. Okay, if we need to discuss about the types of artificial satellite, basically हामीले सेटेलाइट्सको टाइप्सको कुरा गर्दाखेरि satellites generally two commonly used artificial satellites are used. They are geostationary satellite and polar satellites. Along with the geostationary satellites and polar satellites, there are other different types of satellites are commonly used nowadays. है geostationary satellites भनेको चाहिँ हाम्रो अहिले geostationary satellite र polar satellite युज गरिन्छ. Our geostationary satellites are those satellites in a circular orbit around the Earth in the equatorial plane with a period of revolution of 24 hours are called geostationary satellite. हैन, हाम्रो अर्थले सूर्यको वरिपरि परिक्रमा गर्न जति समय लाउँछ त्यति समय नै जियोस्टेशनरी सेटेलाइटले पृथ्वीको वरिपरि परिक्रमा गर्न लगाउँछ. अनि पोलार सेटेलाइट्सहरूले चाहिँ के गर्छ भन्दाखेरि पोलार सेटेलाइट्स जुन छ पोलार सेटेलाइट्सले 100 मिनेटमा फ्रम नर्थ टु साउथ सूर्यको परिक्रमा के अरे पृथ्वीको एक चक्कर पुरै हान्छ 100 मिनेटमा. भनेपछि 5 6 7 8 9 10 मल्टिपल टाइम्स इट वाट क्रसेस द अर्बिट अफ द अर्थ. अनि यो चाहिँ अदर टाइप्स अफ भयो हाम्रो, तपाईहरु देख्न सक्नुहुन्छ यता. फर्स्ट वान इज हाम्रो यहाँ दिएको छ वेदर सेटेलाइट, कम्युनिकेसन सेटेलाइट, ब्रोडकास्ट सेटेलाइट, साइन्टिफिक सेटेलाइट, नेभिगेसन सेटेलाइट, रेस्क्यू सेटेलाइट, अर्थ अब्जर्भेसन सेटेलाइट्स एन्ड मिलिट्री सेटेलाइट. दे आर अदर टाइप्स अफ द आर्टिफिसियल सेटेलाइट्स. आजलाई हामी यति नै गर्छौँ. यो भनेको युनिभर्स ग्रेड 9 मा भएको सम्पूर्ण एक्सर्साइजहरू
प्लस सेटेलाइट्सको एक्स्ट्रा पोर्सन सहित चाहिँ मैले यो भिडियो बनाएको छु। आई होप यु गाइज विल इन्जोय इन दिस भिडियो। सबै कुराहरू, चाहिने कुराहरू, बेसिक कुराहरू सबै इन्क्लुडेड छ यो भिडियोमा। मजाले तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद।